हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई कुनै पनि विदेशको कन्ट्रीमा तपाई पढाइको लागि जान खोजिराख्नु भएको छ र तपाईले भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईको लागि इम्पोर्टेन्ट फाइनान्शियल डकुमेन्टहरू के हुन्छ भन्ने कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। तपाई युट्युबमा भएको अन्य भिडियोलाई छोडेर हाम्रो भिडियोमा आउनु भएको छ भने पक्का पनि तपाईलाई हामी एक्स्ट्रा भ्यालु प्रोभाइड गर्नेछौं। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा जानौं, तपाईलाई फाइनान्शियल डकुमेन्ट किन चाहिन्छ त? तपाई भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने फाइनान्शियल डकुमेन्टको रोल आखिरमा के हुन्छ? ओके, तपाई भिजा प्रोसेसिङ गरेर कुनै पनि देशमा जान खोजिराख्नु भएको छ भने तपाईले भिजा अफिसरलाई के कुरामा एकदमै निश्चित बनाउनु पर्ने हुन्छ भन्दाखेरि तपाई नेपाल छोडेर विदेश गएपछि तपाईले आफ्नो जति पनि खर्च रहेको हुन्छ सबै खर्च बिहोर्न सक्नुहुन्छ भने तपाईले सबुत यानी कि तपाईले प्रुफ दिनुपर्ने हुन्छ। यानी कि तपाईले प्रुफ अफ फन्ड यानी कि तपाईसँग इनफ फन्ड छ र तपाईको फाइनान्शियल क्यापासिटी भनेको तपाईको खर्च बिहोर्न सक्ने छ भने तपाईले सबुत दिनुपर्ने हुन्छ। तपाई यदि नेपालबाट विदेश पढ्न जान खोजिराख्नु भएको छ भने तपाईको मेनली दुईटा टपिकमा खर्च भइरहेको हुन्छ। एउटा भनेको तपाईको फी र तपाईको युनिभर्सिटी चार्जेस, यानी कि तपाई विदेशको जुन कलेज वा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ तपाईले सो कलेज वा युनिभर्सिटीले तोकेको तपाईले ट्युसन फी पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै तपाईले युनिभर्सिटीले लगाएको एक्स्ट्रा चार्जहरू के रहेको छ तपाईले त्यो बियर गर्नुपर्ने हुन्छ। यसैगरी तपाईको दोस्रो खर्च भनेको लिभिङ एक्सपेन्सेस, यानी कि तपाई विदेशमा जब जानुहुन्छ तपाईले त्यहाँनिर आफ्नो खाना खर्च, आफ्नो तपाईले भाडा, त्यसै तपाईले अन्य खर्चहरू बिहोर्नु पर्ने हुन्छ। तपाईको त्यो सम्पूर्ण खर्च बिहोर्नको लागि तपाईसँग इनफ फन्ड छ भने तपाईले प्रुफ दिनुपर्ने हुन्छ। तपाईको लिभिङ एक्सपेन्सेसमा तपाई जुन कन्ट्री जान खोजिराख्नु भएको छ, जति ड्युरेसनको लागि जान खोजिराख्नु भएको छ त्यो ड्युरेसन भरि तपाईको ट्युसन फी बाहेकको जति पनि खर्च रहेको हुन्छ ती सम्पूर्ण खर्च भनेको लिभिङ एक्सपेन्समा पर्न जान्छ। र तपाईले यो दुईटा क्याटेगोरीको जति पनि खर्च रहेको हुन्छ तपाईले त्यो भनेपछि म बियर गर्न सक्छु भनेर तपाईले प्रुफ दिनुपर्ने हुन्छ। तपाईको फी यानी कि तपाईको युनिभर्सिटीको ट्युसन फी भनेको तपाईको अफर लेटर वा तपाईको इनभोइस लेटरमा लेखिएको हुन्छ। तपाईले त्यति एमाउन्ट म बियर गर्न सक्छु भनेर तपाईले प्रुफ दिनुपर्ने हुन्छ भने तपाईले लिभिङ एक्सपेन्सेसको लागि हाम्रो यो चार्ट हेर्न सक्नुहुनेछ। यो चार्टबाट तपाईले के थाहा पाउन सक्नुहुन्छ भने कुन कन्ट्रीमा कति एमाउन्ट चाहिँ 1 इयरमा खर्च हुँदो रहेछ लिभिङ एक्सपेन्सको लागि भनेर तपाईले जानकारी हासिल गर्न सक्नुहुनेछ। यो चार्टमा भने क्यानाडा, युके, अस्ट्रेलिया, जर्मनी, फ्रान्स, नेदरल्यान्ड, स्विडेन, त्यसैगरी आयरल्यान्डको बारेमा हामीले 1 वर्षमा हुने खर्च देखाइरहेका छौं। यो भनेको हालको समयमा भएको खर्च हो। तपाईले यो भिडियो धेरै पछि हेर्न खोजिराख्नु भएको छ भने तपाईको यो एमाउन्ट बढेको हुन सक्छ। त्यसकारण तपाईले एकपटक गुगलमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ। तपाईको एमाउन्ट भने तपाईको इनभोइस लेटरमा पनि लेखिएको हुन सक्छ। तपाईले त्यति खर्च चाहिँ म बियर गर्न सक्छु है भनेर तपाईले प्रुफ दिनुपर्ने हुन्छ। यानी कि तपाईले के कुरा थाहा पाइसक्नु भएको छ भने तपाईले जुन फाइनान्शियल डकुमेन्ट सो गरिराख्नु भएको छ तपाईले दुईटा क्याटेगोरीमा मेरो कम्प्लिट एमाउन्ट रहेको छ, म खर्च बिर्न सक्छु भनेर तपाईले प्रुफको रूपमा फाइनान्शियल डकुमेन्टहरू सो गर्नुपर्ने हुन्छ। ओके, यस पश्चात कुरा गरौँ टाइप अफ डकुमेन्ट एक्सेप्टेड अन्डर प्रुफ अफ फन्ड, यानी कि तपाई विदेश जान खोजिराख्नु भएको छ भने तपाईले कस्तो कस्तो फाइनान्शियल डकुमेन्ट सो गर्न सक्नुहुन्छ तपाई विदेशको खर्च बिर्न सक्छु भन्ने प्रुफको रूपमा भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौं। बेसिकल्ली तपाईले 3टा फरक प्रक्रियाको प्रुफ अफ फन्ड सो गर्न सक्नुहुन्छ, जुन भनेको तपाईले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ। तर तपाईसँग यो 3टा डकुमेन्ट बाहेक तपाईसँग विभिन्न 9वटा क्याटेगोरीको डकुमेन्ट पनि रहन्छ जहाँ तपाईले आफ्नो प्रुफ अफ फन्ड सो गर्न सक्नुहुन्छ, जसको बारेमा हामी तपाईलाई भिडियोको अर्को सेक्सनमा तपाईलाई जानकारी दिन गइरहेका छौं। र सुरुमा हामी तपाईलाई यो 3टा डकुमेन्टको बारेमा एकदमै डिटेलमा जानकारी दिन गइरहेका छौं। ओके, पहिलो भनेको बैंक ब्यालेन्स रहेको छ।
तपाईँ विदेशमा पढाइको रूपमा जान खोजिराख्नु भएको छ भने तपाईले करिब 45 लाखदेखि 60 लाख रुपैयाँको तपाईले बैंक ब्यालेन्स सो गर्नुपर्ने हुन्छ। तपाईसँग यो बैंक ब्यालेन्स सो गर्नको लागि तीनटा विभिन्न अल्टरनेटिभ हुन्छ। तपाईँ कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, तपाईको टोटल खर्च कति रहेको छ, त्यो अन्त तपाईले यो भ्यालु भने त्यसबाट निर्धारण हुन्छ। तपाईको अफर लेटर अथवा तपाईको इनभोइस लेटरमा लेखिएको एमाउन्ट भन्दा तपाईले थोरै रकम माथि तपाईले बैंक ब्यालेन्स सो गर्नुपर्ने हुन्छ। तपाईसँग रहेको तीनटा अल्टरनेटिभ भनेको यस प्रकार रहेको छ। पहिलो भनेको तपाईको सेभिङ्स, यानि कि तपाईले माथि बताएको एमाउन्टलाई सेभिङको रूपमा राखिराख्नु भएको थियो भने तपाईले त्यो एकाउन्टको बैंक ब्यालेन्स स्टेटमेन्ट र 1 डे ब्यालेन्स यानि कि बैंक सर्टिफिकेट सो गरेर तपाईले भिजा प्रोसेसिङ गर्न सक्नुहुन्छ। तपाईले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईको एमाउन्ट भने 3 महिना भन्दा लङ टर्मदेखि बैंकमा भएको हुनुपर्छ। तपाईँ युके अथवा युएसए को लागि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईको 1 मन्थ भन्दा लङ टर्मदेखि भएको छ भने पनि त्यसलाई भ्यालिड मानिन्छ। तपाईँ क्यानाडाको केसमा 1 डे ब्यालेन्स मात्रै देखाउन पनि सक्नुहुन्छ, तर तपाईको त्यो केसमा भने एकदमै स्ट्रङ डकुमेन्ट चाहिन्छ तपाईको त्यो सोर्स अफ फन्ड के हो भनेर। त्यसैगरी तपाईँ यदि अस्ट्रेलिया लागि गरिराख्नु भएको छ भने तपाईको मिनिमम पनि 4 महिना भन्दा लङ टर्मदेखि त्यो एमाउन्ट भनेको बैंकमा हुनुपर्छ। यसैगरी तपाईसँग दोस्रो अल्टरनेटिभ भनेको 1 डे ब्यालेन्स स्टेटमेन्ट। तपाईले बुझिसक्नु भएको छ 1 डे ब्यालेन्स स्टेटमेन्ट भनेको धेरै रिस्की हुन्छ तपाईको बैंक ब्यालेन्स सो गर्नको लागि। तर सपोज तपाईसँग एकदमै प्रपर तपाईसँग एकदमै स्ट्रङ सपोर्टिङ डकुमेन्ट रहेको छ, यानि कि तपाईले जुन पैसा देखाइराख्नु भएको छ त्यो पैसा आखिर कहाँबाट आयो भने तपाईसँग एकदमै स्ट्रङ सोर्स छ भने तपाईले 1 डे ब्यालेन्स पनि सो गर्न सक्नुहुन्छ। 1 डे ब्यालेन्स स्टेटमेन्ट भनेको तपाईँ क्यानाडाको लागि, युके को लागि, युएसए को लागि तपाईँ भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईको लागि यो भनेको एकदमै राम्रो अल्टरनेटिभ हुन सक्छ। तपाईले प्रुफ अफ फन्डको लागि तपाईले त्यो पैसा कहाँबाट आयो भन्ने तपाईले एकदमै मजाले खुलाउन सक्नुहुन्छ। तपाईको लागि सोर्स अफ फन्ड भनेको तपाईको बिजनेस हुन सक्छ, त्यसैगरी तपाईले कुनै घर अथवा तपाईले कुनै प्रपर्टी सेल गर्नु भएको हुन सक्छ, अथवा तपाईले बैना बट्टा गरेर त्यो पैसा आएको हुन सक्छ। तपाईले सोर्स अफ फन्ड भने एकदमै मजाले खुलाउनु पर्ने हुन्छ। यसैगरी तपाईसँग तेस्रो अल्टरनेटिभ भनेको एजुकेसन लोन रहेको छ। तपाईले नेपालको कुनै पनि क वर्ग अथवा तपाईले ए क्लास बैंकबाट तपाईले एजुकेसन लोन लिन सक्नुहुन्छ। एजुकेसन लोन लिनको लागि तपाईले आफ्नो कुनै सम्पत्ति यानि कि तपाईले आफ्नो ल्यान्ड अथवा बिल्डिङलाई बैंकमा धितो राख्नुपर्ने हुन्छ। तपाईले केही प्रक्रिया फलो गरेपछि तपाईले बैंकबाट लोन लिन सक्नुहुन्छ। तपाईले लोन लिइसकेपछि बैंकले तपाईलाई दुईटा डकुमेन्ट प्रोभाइड गर्छ। एउटा भनेको लोन सेन्सन लेटर, यानि कि तपाईको लोन एप्रुभल भइसकेको छ, हामी तपाईलाई यति एमाउन्ट दिन रेडी छौं भनेर जुन बैंकले दिएको डकुमेन्ट हुन्छ जसलाई हामी लोन सेन्सन लेटर भनिन्छ। तपाईले त्यो डकुमेन्ट भने आफ्नो भिजा फाइलमा राख्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो डकुमेन्ट भनेको लोन डिस्बर्समेन्ट लेटर, यानि कि तपाईले त्यो बैंकबाट यति एमाउन्ट चाहिँ लोनको रूपमा निकाल्नु भएको छ र तपाईले त्यो लोन एमाउन्ट प्रयोग गरिराख्नु भएको छ भने तपाईलाई दोस्रो डकुमेन्ट बैंकले दिएको हुन्छ, तपाईले त्यो प्रयोग गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, तपाईसँग क्याश एभाइलेबल छैन भने तपाईको लागि बैंक लोन भनेको एकदमै बेस्ट अल्टरनेटिभ हुन्छ। तपाईलाई यो केसमा भने कुनै पनि रिस्की हुँदैन। तपाईले यसको लागि एनुअल इन्कम भने सो गर्नुपर्ने हुन्छ। तपाईले त्यो लोन कहाँबाट पे गर्नुहुन्छ तपाईले त्यो भने सो गर्नुपर्ने हुन्छ। त्यो भन्दा बाहिर तपाईको बैंक लोन भनेको एकदमै सेफ अप्सन हुन्छ तपाईले भिजा प्रोसेसिङको लागि। यसरी तपाईले जुन बैंक ब्यालेन्स सो गर्नु भएको छ तपाईले यो तीनटा जुनसुकै सो गरे पनि तपाईले यही एमाउन्टबाट ट्युसन फी पे गर्न सक्नुहुन्छ। तपाईले कलेज फी पे गरे पश्चात तपाईसँग जुन टाइपको डकुमेन्ट रहेको छ, तपाईले जुन टाइपको तपाईले अप्सन चुज गरिराख्नु भएको छ त्यो अन्तर्गत तपाईको डकुमेन्ट जे रहेको हुन्छ तपाईले त्यो डकुमेन्टलाई आफ्नो भिजा फाइलमा राख्न सक्नुहुन्छ र तपाईले भिजा प्रोसेसिङ गर्न सक्नुहुन्छ। यसरी तपाईसँग बैंक ब्यालेन्स सो गर्ने तीनटा अल्टरनेटिभ हुन्छ र तपाईले कुन कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्री अनुसार तपाईले यो चुज गर्न सक्नुहुन्छ।
यसै गरी तपाईसँग दोस्रो फाइनेन्सियल डकुमेन्ट भनेको प्रपर्टी भ्यालुएसन रिपोर्ट रहेको हुन्छ। तपाईँ जुनसुकै कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईले सो गर्नुपर्ने एमाउन्ट भनेको 1 to 2.5 करोड अफ प्रपर्टी, यानि कि तपाईको ल्यान्ड अथवा तपाईको बिल्डिङ जे रहेको छ, तपाईको मात्र होइन, तपाईको स्पोन्सर, तपाईको रिलेटिभ्स जसको रहेको छ, तपाईले ती व्यक्तिहरूको तपाईले प्रपर्टी सो गर्न सक्नुहुन्छ, जसको भ्यालुएसन भनेको 1 देखि 2.5 करोडसम्म हुन सक्छ। तपाईलाई जुनसुकै कन्ट्रीको लागि एप्लाई गर्दाखेरि पनि यति एमाउन्ट भने चाहिँ चाहिने हुन्छ। तपाईले यो भन्दा माथि सो गर्नुभएको केसमा एकदमै बेस्ट हुन्छ, तर यति भने तपाईले सो गर्ने पर्ने हुन्छ। तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्टमा तपाईले भ्यालुएसन अफ ल्यान्ड र तपाईले भ्यालुएसन अफ बिल्डिङ सो गर्न सक्नुहुन्छ। यो भन्दा बाहिर तपाईले अन्य कुराको भ्यालुएसन सो गर्न मिल्दैन। यसै गरी यो डकुमेन्ट किन इम्पोर्टेन्ट हुन्छ भिजा प्रोसेसिङमा भन्दाखेरि तपाईले यो देखाएको खण्डमा भिजा अफिसरलाई के एउटा प्रुफ हुन्छ भन्दाखेरि तपाईसँग आफ्नो कन्ट्रीमा प्रपर्टी रहेको छ, तपाईँ विदेशबाट त्यही प्रपर्टीको लागि पनि तपाईँ नेपाल फर्केर आउनुहुन्छ भनेर तपाईले प्रुफको रूपमा प्रपर्टी भ्यालुएसन सो गर्नुपर्ने हुन्छ। यानि कि तपाईँ विदेश गइसकेपछि तपाईसँग केही रिजन त हुनु पर्यो नि त नेपाल फर्केर आउने। तपाईसँग नेपालमा घर रहेको छ, तपाईसँग नेपालमा जग्गा रहेको छ भने तपाईँ त्यही प्रपर्टीको लागि नेपाल फर्केर आउनुहुन्छ भने तपाईले प्रुफको रूपमा आफ्नो प्रपर्टी भ्यालुएसन रिपोर्ट सो गर्नुहुन्छ। यसै गरी तपाईलाई प्रपर्टी भ्यालुएसन रिपोर्टको लागि सपोर्टिङ डकुमेन्ट भनेको यस प्रकारको रहेको हुन्छ। एउटा भनेको ल्यान्ड ओनरसिप सर्टिफिकेट, यानि कि तपाईको लाल पूर्जा वा धनी पूर्जा जे रहेको छ तपाईले त्यो सपोर्टिङ डकुमेन्टको रूपमा राख्नुपर्ने हुन्छ, जसको तपाईले प्रपर्टी भ्यालुएसन गरिराख्नु भएको छ। अर्को भनेको सिटिजनशिप, यानि कि जो व्यक्तिको त्यो प्रपर्टी रहेको छ उहाँको तपाईले सिटिजनशिप पनि राख्नुपर्ने हुन्छ। अर्को भनेको तपाईले बिल्डिङ सो गरिराख्नु भएको छ भने भवन सम्पन्न सर्टिफिकेट, यानि कि बिल्डिङ कम्प्लिसन सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। तपाईले जे सम्पत्ति देखाइराख्नु भएको छ त्यसमा तपाईको मालपोत लागिरहेको छ भने तपाईले मालपोत तिरो रसिद, यानि कि ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। यसै गरी तपाईले जो व्यक्तिको तपाईले प्रपर्टी सो गरिराख्नु भएको छ त्यो व्यक्ति र तपाईको बीचमा नाता के रहेको छ भने तपाईले नाता प्रमाणित, यानि कि रिलेसनशिप भेरिफिकेसन सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्ट भने आइदर वार्ड अफिसबाट अथवा तपाईले कुनै पनि इन्जिनियरिङ कन्सल्टेन्सीबाट तपाईले बनाउन सक्नुहुन्छ। तपाईले वार्ड अफिसबाट बनाएको खण्डमा तपाईले 0.1% अथवा 0.05% तपाईले ट्याक्स पे गर्नुपर्ने हुन्छ भने तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्नुहुन्छ भने तपाईलाई धेरै सस्तो पर्न सक्छ। तपाईले प्रपर्टी भ्यालुएसन फर भिजा प्रोसेसिङको लागि हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो इन्जिनियरिङ फार्म रहेको छ, हामी तपाईलाई एकदमै सुलभ मूल्यमा प्रपर्टी भ्यालुएसन रिपोर्ट प्रदान गर्छौं। यसै गरी तपाईको तेस्रो फाइनेन्सियल डकुमेन्ट भनेको एनुअल इन्कम रहेको छ। तपाईले जो व्यक्तिलाई आफ्नो रिलेसनमा सो गरिराख्नु भएको छ र तपाईले जो व्यक्तिलाई आफ्नो स्पोन्सरमा सो गरिराख्नु भएको छ तपाईले ती सम्पूर्ण व्यक्तिको एनुअल इन्कमलाई तपाईले भिजा प्रोसेसिङमा देखाउन सक्नुहुन्छ। ओके, तपाईले बुझिसक्नु भएको छ तपाईले बैंक ब्यालेन्स डकुमेन्ट किन सो गरिराख्नु भएको छ भन्दाखेरि तपाईले आफ्नो खर्च, यानि कि तपाईको ट्युसन फी प्लस तपाईको लिभिङ एक्सपेन्सेस बियर्नको लागि तपाईसँग क्याश एभाइलेबल छ भने तपाईले बैंक ब्यालेन्स डकुमेन्ट सो गर्नुभयो। त्यसै गरी तपाई विदेशबाट नेपाल फर्किनलाई रिजन छ भनेर तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्ट सो गर्नुभयो। त्यसै गरी तपाईको यदि कुनै भरपरि आएको खर्च रहेको छ अथवा तपाईको फ्यामिली मेम्बरले लोन लिनु भएको छ, कुनै लायबिलिटिज रहेको छ भने त्यो पे गर्नको लागि प्लस तपाईको अन्य कुनै खर्च आएको कन्डिसन अथवा तपाईको फ्यामिली मेम्बरको अन्य कुनै खर्च भएको केसमा तपाईसँग अन्य सोर्स अफ इन्कम पनि रहेको छ जहाँ तपाईले ती सम्पूर्ण खर्च बिर्न सक्नुहुन्छ भनेर तपाईले एनुअल इन्कम सो गर्नुपर्ने हुन्छ। तपाईसँग एनुअल इन्कम सो गर्नको लागि धेरैवटा अल्टरनेटिभ हुन्छन्। तपाईले कुनै पनि सोर्सबाट आफ्नो इन्कम भइरहेको, यानि कि आम्दानी भइरहेको तपाईले सो गर्न सक्नुहुन्छ एनुअल इन्कम सोर्समा, जुन भनेको यस प्रकारको हुन सक्छ। एउटा भनेको वेजेस हुन सक्छ, सेलरी हुन सक्छ, ओभर टाइम पे हुन सक्छ, कमिसन हुन सक्छ, टिप्स अर बोनस हुन सक्छ। तपाईले, यानि कि तपाईको कुनै पनि स्पोन्सर अथवा तपाईको कुनै पनि रिलेटिभ्स कुनै पनि काम गरिराख्नु भएको छ, आइदर विदेशमा काम गरिराख्नु भएको छ, नेपालमा काम गरिराख्नु भएको छ भने उहाँहरूको जुन सेलरी आइरहेको हुन्छ तपाईले त्यसलाई आफ्नो एनुअल इन्कममा सो गर्न सक्नुहुन्छ। यसै गरी दोस्रो भनेको तपाईको कुनै
कुनै पनि फ्यामिली मेम्बर रिटायर हुनुभएको छ र उहाँको रिटायरमेन्ट फन्डमा पैसा आइरहेको छ, यानि कि पेन्सन आइरहेको छ, अथवा तपाईँको कुनै पनि सोसियल सेक्युरिटी रहेको छ जहाँबाट तपाईँको मन्थली इन्कम भइरहेको छ भने तपाईँले त्यो कुरा पनि सो गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको अन्य इन्कम सोर्स भनेको तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ र समरीको रूपमा भन्नुपर्दा तपाईँको यदि कुनै स्पोन्सर र तपाईँको कुनै रिलेटिभ्सको बिजनेस रहेको छ भने बिजनेस इन्कम हुन सक्छ। यसै गरी एग्रिकल्चर रहेको छ भने एग्रिकल्चर इन्कम हुन सक्छ। तपाईँको स्पोन्सर वा तपाईँको रिलेटिभ्सले कुनै पनि प्रपर्टीलाई लिजमा लाउनु भएको छ भने त्यो लिजबाट आएको इन्कम हुन सक्छ। यसै गरी तपाईँको कुनै पनि रिलेटिभ्स कुनै काम गरिराख्नु भएको छ आइदर विदेशमा अथवा नेपालमा भने उहाँको सेलरी हुन सक्छ। यसै गरी तपाईँसँग अन्य विभिन्न अल्टरनेटिभ हुन सक्छन् जहाँबाट तपाईँको इन्कम भइरहेको हुन सक्छ, लाइक रेन्टल इन्कम भइरहेको हुन सक्छ अथवा अन्य कुनै इन्कम हुन सक्छ। तपाईँले यी सम्पूर्ण कुरालाई आफ्नो एनुअल इन्कममा सो गर्न सक्नुहुन्छ। तपाईँ विदेश पढाइको रूपमा जान खोजिराख्नु भएको छ भने तपाईँले करिब 20 देखि 35 लाख रुपियाँ तपाईँले आफ्नो एनुअल इन्कममा सो गर्नुपर्ने हुन्छ। तपाईँ अस्ट्रेलियाको लागि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईँको लगभग 22 लाख रुपियाँ एनुअल इन्कम चाहिन्छ। यसै गरी तपाईँ क्यानाडाको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईँको करिब 30 लाख भन्दा बढी तपाईँको एनुअल इन्कम चाहिन्छ। र ओभरअलमा तपाईँ जुनसुकै कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईँको 20 देखि 35 लाख रुपियाँ भनेको एनुअल इन्कममा तपाईँले सो गर्नुपर्ने हुन्छ। तपाईँले एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट भने आफ्नो वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ र तपाईँको मेन भनेको सपोर्टिङ डकुमेन्ट रहन्छ। तपाईँले के सपोर्टिङ डकुमेन्ट सो गर्नुभएको छ आफ्नो एनुअल इन्कम सम्बन्धी, त्यो भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट रहन्छ भिजा प्रोसेसिङको लागि। र तपाईँले एनुअल इन्कम सम्बन्धी थाहा पाउनुपर्ने कुरा यस प्रकार रहेको छ। तपाईँले एनुअल इन्कम सम्बन्धी जति पनि सपोर्टिङ डकुमेन्ट सो गर्नुहुन्छ त्यो भनेको प्रपर हुनुपर्छ, एकुरेट हुनुपर्छ र त्यो भनेको जेन्युन हुनुपर्छ। यानि कि तपाईँले सो गर्नुभएको सोर्स अफ फन्डलाई भेरिफाई गर्नको लागि तपाईँसँग जति पनि डकुमेन्ट हुन्छन् ती डकुमेन्ट भनेको एकदमै प्रपर हुनुपर्छ। यसै गरी दोस्रो तपाईँले ख्याल गर्नुपर्ने कुरा के रहेको छ भने तपाईँको कुनै पनि सोर्सबाट आम्दानी भइरहेको छ भने तपाईँले के कुरा सो गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो आम्दानी कहाँबाट भइरहेको छ त्यसलाई भेरिफाई गर्न के डकुमेन्ट रहेको छ तपाईँले यो सो गर्नुपर्ने हुन्छ। यसका साथसाथै तपाईँको आम्दानी भइरहेको छ भने त्यो पैसा त कहीँ त होला नि त, त्यो पैसा तपाईँले कहीँ स्टोर गर्नुभएको होला, त्यो पैसा कहाँनिर रहेको छ अथवा त्यो पैसा कसरी खर्च भएको छ भनेर तपाईँले प्रुफ पनि दिनुपर्ने हुन्छ। यानि कि पैसा आइरहेको छ भन्ने प्रमाणका साथै पैसा कहाँ छ भन्ने कुराको बारेमा पनि तपाईँले प्रमाण दिनुपर्ने हुन्छ। यानि कि फर एक्जाम्पल तपाईँले कुनै पनि बिजनेसबाट इन्कम भइरहेको छ भनेर सो गरिराख्नु भएको छ भने तपाईँले त्यसको लागि अडिट रिपोर्ट, प्यान कार्ड, बिजनेस रेजिस्ट्रेसन सर्टिफिकेट, ट्याक्स क्लियरेन्स सर्टिफिकेट तपाईँले प्रुफको रूपमा सो गर्नुहुन्छ। अब त्यो पैसा आइरहेको छ भने त्यो पैसा कहाँनिर रहेको छ, कहीँ त होला नि त। तपाईँले त्यसको लागि बैंक ब्यालेन्स स्टेटमेन्ट अथवा तपाईँले त्यो पैसा कहाँ खर्च भइरहेको छ भनेर तपाईँले अन्य सपोर्टिङ डकुमेन्ट पनि सो गर्नुपर्ने हुन्छ। तपाईँले ख्याल गर्नुपर्ने कुरा रहेको छ है, यानि कि तपाईँको इन्कम भएको छ भने तपाईँले सपोर्टिङ डकुमेन्ट त सो गर्नुहुन्छ, तर त्यस पश्चात त्यो आएको पैसा चाहिँ कहाँ रहेको छ तपाईँले त्यसको लागि पनि सपोर्टिङ डकुमेन्ट सो गर्नुपर्ने हुन्छ। यो दोस्रो पाटोको डकुमेन्ट मिसिङ भएको कारणले अस्ट्रेलियाको केसमा तपाईँको भिजा रिजेक्ट भइरहेको हुन सक्छ। तपाईँले क्यानाडाको केसमा भनेको तपाईँको इन्कम भइरहेको छ मात्रै सो गर्दा पनि हुन्छ, तर तपाईँले एकदमै तपाईँको पैसा कहाँ आइरहेको छ, कहाँनिर रहेको छ भनेर सो गरेको कन्डिसनमा तपाईँको कुनै पनि देशको लागि एनुअल इन्कमबाट तपाईँको भिजा रिजेक्सन हुँदैन। तपाईँले ख्याल गर्नुपर्ने कुरा रहेको छ। यसै गरी इज सपोर्टिङ डकुमेन्ट also should be verified by government authority। यानि कि तपाईले जति पनि सपोर्टिङ डकुमेन्ट बनाइराख्नु भएको छ एनुअल इन्कम सम्बन्धी, तपाईले हरेक सपोर्टिङ डकुमेन्टको लागि तपाईले एकदमै भेरिफाइड व्यक्तिबाट त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। यानि कि तपाईले आइदर वार्ड अफिसबाट अथवा तपाईले रजिस्टर सीएबाट अथवा तपाईले रजिस्टर एडभोकेटबाट अथवा तपाईले रजिस्टर इन्जिनियरबाट भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईको सपोर्टिङ डकुमेन्ट कुन टाइपको रहेको छ तपाईले त्यसै प्रकारको व्यक्तिलाई गएर भेटेर तपाईले प्रमाणित गर्नुपर्ने हुन्छ। सपोज तपाईको
तपाईको एग्रिमेन्ट फर्महरु रहेको छ भने तपाईले एडभोकेट र तपाईले वार्ड अफिसबाट प्रमाणित गर्न सक्नुहुन्छ। तपाईले प्रपर्टी भ्यालुएसन भने इन्जिनियरबाट गर्नुपर्ने हुन्छ। तपाईको नेट वर्थ सर्टिफिकेट भने सीए बाट प्रमाणित गर्नुपर्ने हुन्छ। यसरी तपाईको कुन क्याटेगोरीको सपोर्टिङ डकुमेन्ट रहेको छ तपाईले त्यही क्याटेगोरीको व्यक्तिलाई भेटेर तपाईले त्यसलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ। तपाईले नोटरी गर्नुपर्ने हुन सक्छ। तपाईको कुनै पनि डकुमेन्ट नेपालीमा रहेको छ भने त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गर्नुपर्ने हुन सक्छ। तपाईको सपोर्टिङ डकुमेन्ट भने एकदमै स्ट्रङ हुनुपर्छ। यसैगरी तपाईको एनुअल इन्कम भनेको इनफ हुनुपर्छ तपाईको सम्पूर्ण एक्सपेन्सेस कभर गर्न, प्लस तपाईको जति पनि फ्यामिली मेम्बरको एक्सपेन्सेस रहेको छ त्यसलाई पनि कभर गर्न तपाईको एनुअल इन्कम भनेको इनफ हुनुपर्छ। तपाईले बुझिसक्नु भएको छ है। तपाईको बेसिकली फाइनान्शियल डकुमेन्टमा तीनटा डकुमेन्ट हुन्छ। एउटा भनेको बैंक एकाउन्ट स्टेटमेन्ट, यानी कि तपाईको जति पनि ट्युसन फी रहेको छ, त्यसैगरी तपाईको जति पनि लिभिङ एक्सपेन्सेस रहेको छ तपाईले त्यो कभर गर्नको लागि बैंक एकाउन्ट स्टेटमेन्ट चाहिने हुन्छ। तपाईले यसैबाट आफ्नो 1 वर्ष अथवा 6 महिनाको तपाईले कति ड्युरेसनको फी पे गर्नुहुन्छ तपाईले यही रकमबाट पे गर्नुहुन्छ र रहेको एमाउन्ट तपाईले भिजा प्रेसिङमा शो गर्नुहुन्छ। यसैगरी दोस्रो भनेको प्रपर्टी भ्यालुएसन रहेको छ, जुन भनेको तपाईले इन्जिनियर अथवा तपाईले वार्ड अफिसबाट बनाउनुहुन्छ र तपाईले भिजा फाइलमा राख्नुहुन्छ। तेस्रो भनेको एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट, यानी कि तपाईको एनुअल इन्कम कति रहेको छ त्यो कुरा तपाईले शो गर्नुहुन्छ। तपाईले बुझिसक्नु भएको छ। र आजको भिडियो लामो भएको कारणले हामीले तपाईलाई यस भिडियोमा मेन तीनटा डकुमेन्टको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिएका छौं र नेक्स्ट भिडियोमा हामी तपाईले स्क्रिनमा देखिरहनु भएको 9 वटा विभिन्न डकुमेन्ट जुन भनेको तपाईको फाइनान्शियल डकुमेन्ट फर भिजा एप्लिकेसन रहेको छ, यो तीनटा भन्दा बाहिर तपाईले अन्य डकुमेन्ट पनि शो गर्न सक्नुहुन्छ। तपाईको प्रुफ अफ फन्डको लागि यो तीनटा मात्र इन्डिङ होइन, तपाईले अन्य डकुमेन्ट पनि शो गर्न सक्नुहुन्छ, जसको बारेमा तपाईलाई नेक्स्ट भिडियोमा एक्सप्लेन गर्ने बाचाको साथ आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।